प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब 12 दिन मात्रै बाँकी छ। निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू चुनावी एजेन्डा मतदाताका घर घरमा पुगेर दिनरात खटिएका छन्। निर्वाचनमा मुख्य प्रतिस्पर्धा प्राय राजनीतिक दलका उम्मेद्वार बीच नै रहने हो। तर प्रजातान्त्रिक शासन व्यवस्थामा स्वतन्त्र रूपमा समेत उम्मेदवारी दिन कसैलाई पनि रोक नलगाएकाले यसपटकको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको लहर नै चलेको छ। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा धरानबाट हर्क साम्पाङ, राजधानी काठमाडौँबाट बालेन शाह र धनगढीबाट गोपाल हमाल लगायतका स्वतन्त्र उम्मेद्वारहरूको आकर्षक जित नै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको संख्या बढाउन सहयोगी बनेको हुन सक्छ। राजनीतिक दलहरूप्रतिको अविश्वास, गठबन्धनका कारण असन्तुष्ट मतदाता र कार्यकर्ता र स्थानीय तहमा मतदाताले स्वतन्त्र उम्मेद्वारप्रति देखाएको लगावकै लोभमा आसन्न निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूको संख्या उल्लेख्य बढेको विश्लेषकहरू बताउँछन्। काठमाडौँ उपत्यका अन्तर्गत पर्ने 3 जिल्लामा प्रतिनिधि सभाका लागि कायम 15वटा सिटका लागि कुल 360 उम्मेद्वार मध्ये 128 जना त स्वतन्त्र उम्मेद्वार नै छन्, जुन 35.55% हो। त्यसैगरी 3 जिल्लामा प्रदेश सभाका 30 सिटका लागि 340 जनाले उम्मेदवारी दिएका छन्, जसमध्ये 119 जना अर्थात् 35% स्वतन्त्र उम्मेद्वार छन्। प्रतिनिधि सभा अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 7 मा राजनीतिक दलका उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेदवारी दिनेको संख्या बढी छ। यस क्षेत्रमा 16 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन् भने राजनीतिक दलका उम्मेद्वारको संख्या 13 मात्रै छ। त्यसैगरी प्रदेशसभातर्फ सबैभन्दा बढी ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा 1 र 2 मा 15 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। प्रतिनिधि सभा सदस्यका लागि काठमाडौँ 10 निर्वाचन क्षेत्रमा 257 जनाले उम्मेदवारी दिएका मध्ये 97 जना स्वतन्त्र उम्मेदवार छन्। भक्तपुरका 2 निर्वाचन क्षेत्रमा 40 जना उम्मेदवार मध्ये 15 जना स्वतन्त्र छन् भने ललितपुरका 3 निर्वाचन क्षेत्रमा 63 जना उम्मेदवार मध्ये 16 जना स्वतन्त्र उम्मेदवार छन्। स्वतन्त्रको लहर ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदका स्वतन्त्र उम्मेदवार दिपेश कुमार केसी आफूहरूको लडाई अभिव्यक्ति स्वतन्त्रका लागि भएको बताउनुहुन्छ। निर्वाचनमा स्वतन्त्र उम्मेदवारको संख्या बढ्नुको अर्थ राजनीतिक दलहरू सिन्डिकेटको विरोध भएको उहाँको भनाइ छ। राजनीतिक दलको सिन्डिकेटका कारण दलभित्रै पनि स्वतन्त्र विचारले स्थान पाउन छाडेपछि स्वतन्त्र उम्मेदवारहरू अगाडि आउनु परेको हो। परिवर्तनका नाममा धर्म र संस्कृति मास्ने काम हामीलाई स्वीकार्य छैन, उहाँले भन्नुभयो। केसी समानुपातिक प्रणालीको नाममा 40% स्वतन्त्र विचारलाई मास्ने काम स्वीकार्य नभएको दावी गर्नुहुन्छ। म स्पष्ट मिसन र भिजनका साथ राजनीतिमा आएको हुँ, उहाँले भन्नुभयो। अब मुलुकको जिम्मेवारी युवाको काँधमा आएको छ। सबैभन्दा माथि देश भन्ने विचारलाई अगाडि बढाउन मेरो उम्मेदवारी हो। यो निर्वाचन मात्र नभई वैचारिक स्वतन्त्रताको लडाई समेत भएको उहाँको भनाइ छ। स्वतन्त्र उम्मेदवारहरूको देशैभरि फैलिएको लहर परिवर्तनको पक्षमा एउटा ठूलो धक्का भएको उहाँले बताउनुभयो। केसीको प्रतिस्पर्धा नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जन र नेकपा एमालेका प्रेम बहादुर महर्जनका साथै आफू जस्तै अन्य 7 जना स्वतन्त्रसँग हुनेछ। सत्ता गठबन्धनका साझा उम्मेद्वार समेत रहनुभएका महर्जनले 2074 सालमा नेकपा एमालेका उम्मेद्वारका रूपमा 27,713 मत प्राप्त गरी विजय हुनुभएको थियो। महर्जनसँग पराजित नेपाली काङ्ग्रेसका चन्द्र महर्जनले 16,945 मत प्राप्त गर्नुभएको थियो। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 9 बाट स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएका राजेन्द्र प्रसाद पाठक संविधान प्रदत्त मौलिक हक स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निशुल्क बनाउने आफ्नो एजेन्डा रहेको बताउनुहुन्छ। लामो समय कानुन र पत्रकारितामा सक्रिय पाठक मौलिक हकको पूर्ण कार्यान्वयन मार्फत जनताको आधारभूत आवश्यकता परिपूर्ति गर्ने योजनामा हुनुहुन्छ। स्वास्थ्य र शिक्षा बाहेक पानी र बिजुली समेत निशुल्क गर्ने मेरो एजेन्डा छ, उहाँले भन्नुभयो। म निर्वाचित भए प्रत्येक महिनामा 2 पटक स्थानीय तहको समस्या बुझेर समाधानमा केन्द्रित हुनेछु। पाठक संघीय संरचना र धर्मनिरपेक्षता खारेज गर्ने पक्षमा आफूलाई उभ्याउनु भएको छ। लामो समयसम्म नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाली विद्यार्थी संघ, नेपाल तरुण दलमा आबद्ध भई काम गर्नुभएका पाठक पछिल्लो 1 वर्षदेखि पार्टी परित्याग गरी स्वतन्त्र हुनुभएको छ।
त्यसैगरी 2074 को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुखमा उम्मेदवारी दिएर चर्चा बटुल्न सफल रन्जु न्यौपाने पनि यति बेला स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिनुभएको छ। न्यौपानेले चुनावी मैदानमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसका साथै अभियन्ता हेमराज थापा पनि स्वतन्त्र उम्मेदवारका रूपमा चुनावी मैदानमा होमिनु भएको छ। न्यौपाने आफू निर्वाचित भए मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने बताउनुहुन्छ। अहिले प्रत्येक घरमा मानसिक समस्या झेलिरहेका व्यक्तिहरू छन्। मानसिक स्वास्थ्यसँग सम्बन्धित नीति पनि समय सापेक्ष छैन। त्यसलाई सम्बोधन गर्ने मेरो पहिलो प्राथमिकता हुनेछ, उहाँले भन्नुभयो। उसो त लौरो चिन्हबाटै बालेन र हर्कले पाएको जितबाट हौसिएका केही युवाहरूले लौरो चुनाव चिन्हलाई अभियानका रूपमा अघि बढाएका छन्। लौरो अभियानलाई संगठित स्वरूप दिँदै हाम्रो नेपाली पार्टी मार्फत उनीहरू यति बेला स्वतन्त्रकै शैलीमा निर्वाचनमा होमिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 7 बाट हाम्रो नेपाली पार्टीका तर्फबाट उम्मेदवारी दिनुभएका इन्जिनियर आकर्षण पोखरेल आफू निर्वाचित भएमा नीतिगत कामलाई केन्द्रित दिने बताउनुहुन्छ। पोखरेलले यस क्षेत्रमा आफू जस्तै 13 जना राजनीतिक दलका उम्मेदवारका अतिरिक्त 16 जना स्वतन्त्र उम्मेदवारसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यस क्षेत्रमा सत्ता गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएकी नेकपा माओवादी केन्द्रकी अस्मिता सिंह मानुसी, यमी भट्टराई, नेकपा एमालेका श्यामकुमार घिमिरे र एमालेका बागी उम्मेदवार रामवीर मानन्दरसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। लामो समय अमेरिकामा बसेर नेपाल फर्कनुभएका पोखरेल निर्वाचन क्षेत्रमा जनताका धेरै ठूला माग नरहेका र ती माग सजिलै पूरा गर्न सकिने उहाँको दाबी छ। पोखरेलले चुनावी एजेन्डामा 10 वटा संकल्प अगाडि सार्नु भएको छ। यस क्षेत्रका जनता खानेपानी, सडक, खाल्डाखुल्डी, ट्राफिक, ढल फोहोर, स्वास्थ्य उपचार र महँगी लगायतका कैयन समस्या छन्, उहाँले भन्नुभयो। यी यस्ता समस्या हुन् जुन सहजै समाधान गर्न सकिन्छ र मेरो प्रमुख प्राथमिकता पनि यसैमा हुनेछ। सुशासन, सरकारी अस्पतालबाट निशुल्क स्वास्थ्य सेवा, गुणस्तरीय निशुल्क शिक्षा, स्वच्छ खानेपानी, कृषिलाई आत्मनिर्भर बनाउन आधुनिक कृषि प्रणालीलाई अगाडि बढाउनु आजको आवश्यकता भएको पोखरेलको भनाइ छ। त्यसका साथै ढल तथा फोहोर व्यवस्थापन नीति बनाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, कला संस्कृति तथा सम्पदाको संरक्षण तथा प्रवर्धन गर्ने, सडक छेउछाउमा वृक्षारोपण गरेर हरियाली बनाउने, दक्षिण उत्तर पर्यटन राजमार्गको रूपमा अगाडि बढाउने र राष्ट्रिय पर्यटन नीति निर्माण गरी काम गर्ने आफ्नो प्राथमिकतामा रहेको उहाँको भनाइ छ। त्यसैगरी हाम्रो नेपाली पार्टीकै तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8 बाट उम्मेदवारी दिनुभएका सुमन सायमी सडक विस्तारको स्थानीयवासीका समस्या समाधानमा आफू केन्द्रित हुने बताउनुहुन्छ। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुखका रूपमा उम्मेदवार समेत रहनुभएका उहाँले तत्कालीन समयमा 13,770 मत प्राप्त गर्नुभएको थियो। स्थानीय तहमा प्राप्त गरेको मतले हौसिएर उहाँ यति बेला प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको हो। सडक विस्तारका क्रममा विस्थापित बासिन्दालाई रोजगारी सहित पुनः स्थापनाको मुद्दा उठाउँदै आउनुभएका सायमीले लाल पूर्जा नपाएका व्यक्तिलाई लाल पूर्जा दिलाउन नै आफ्नो प्रमुख एजेन्डा रहेको बताउनुहुन्छ।